आदरणीय दर्शकवृन्द नमस्कार। म डिआर नेउपाने। कार्यक्रम मेरो सरकार। दर्शकवृन्द, कार्यक्रम मेरो सरकारमा हामी खास गरी सरकारलाई नागरिकप्रति जवाबदेही बनाउन र नागरिकलाई सरकारको अपनत्व भएको महसुस गराउन, समग्रमा विकास र समृद्धिको यात्रालाई निरन्तर बहसका माध्यमबाट त्यो लक्ष्यमा पुर्याउन हामी संवाद र छलफल गर्छौँ। त्यसैको श्रृङ्खलामा पछिल्लो चरणमा खास गरी सगरमाथाको विषयमा उठेका प्रश्नका विषयमा आज हामी संवाद गर्दैछौँ। नेपाल भारतको सीमा विषय अहिलेको होइन, दशकौँको समस्या बल्झिरहेको बेलामा फेरि पछिल्लो समय भारतीय निजी च्यानलले सगरमाथाको विषयमा गरेको समाचारको विषयले जुन खालको एउटा परिस्थिति तरङ्ग पैदा भएको छ, यसले यी विषयहरूले उठाइसके पछाडिका के नेपाल भारतका सीमा समस्यामा भइरहेका विगतका पहल कदमी र पछिल्लो चरणमा खास गरी परराष्ट्र मन्त्रीको भारत भ्रमणका विषयसँग जोडेर हामी आज संवाद गर्दैछौँ। कार्यक्रम मेरो सरकारमा आज हामीले अतिथिका रूपमा निम्त्याएका छौँ नेपालका सीमाविद बुद्धिनारायण श्रेष्ठसँग आज हामी यिनै विषयमा रहेर संवाद गर्नेछौँ। श्रेष्ठजी, स्वागत छ यहाँलाई कार्यक्रम मेरो सरकार। धेरै धन्यवाद छ। हजुर, जस्तै पछिल्लो चरणमा जी मिडिया, खासै जी न्युजले सगरमाथाको विषयमा जुन खालको चाहिँ एउटा समाचार सम्प्रेषण गरिसके पछाडि राष्ट्रिय राजनीतिमा समेत र भारत र नेपाल बीचको सम्बन्धमा पनि एउटा तरङ्ग पैदा भएको छ। यो किन पटक पटक भइरहेको छ? यो इन्डियाको जी न्युज टेलिभिजनले हाम्रो सगरमाथाको बेस क्याम्प नजिकै काला पत्थरमा गएर उसले एउटा समाचार सम्प्रेषण गर्यो। त्यसमा उसले जम्मा 3टा कुरा चाहिँ मुख्य भनेर भनेको छ। त्यसमध्येमा सबभन्दा पहिलो कुरो चाहिँ एभरेस्टमाथि भारतको पनि दाबी हुनुपर्छ, एउटा कुरा भन्यो। अब दोस्रो कुरो के भन्यो भनेदेखि एभरेस्टको नाम एभरेस्ट होइन, माउन्ट राधानाथ सिकदर हुनुपर्छ, त्यो भन्यो अघि। अनि उसले के आह्वान गर्यो भने यो एउटा मुभमेन्टको तरिकाले जानुपर्छ, यसलाई अभियानको तरिकाले जानुपर्छ, यो अभियान आजैदेखि सुरु हुन्छ भनेर काला पत्थरबाट उसले सुरु गर्यो। हेर्नुहोस्, अब हजुर हेर्नुहोस्, अब किन भारतले यो 3टा बुदाको कुरा उठायो? म चाहिँ अब लगभग तरिकाले भन्दाखेरि मेरो विचारले, मेरो विश्लेषण चाहिँ के छ भनेदेखि चाहिँ अब भारतले किन सगरमाथाप्रति दाबी गर्यो त भनेर भन्दाखेरि चाहिँ सगरमाथा त हाम्रो नेपालको पहिचान हो नि, यो हाम्रो हेरिटेज हो कि यसबाट हामीले नेपाल सरकारले राजस्व पनि पाइराखेको छ। यो पहिचान हाम्रो आइडेन्टिटी हो सगरमाथा भनेको। हामी विदेशमा जाँदाखेरि पनि म सगरमाथाको एभरेस्टको देशबाट आएको हुँ, आई एम फ्रम द कन्ट्री अफ माउन्ट एभरेस्ट भन्दाखेरि हाम्रो गर्व नै चाहिँ अर्कै हुन्छ अघि। त्यो कुरोलाई मटियामेट पार्नको निमित्त एभरेस्ट त भारतको हो रहेछ भन्ने कुरो पार्नको निमित्त चाहिँ अहिले जिटिभीले यो अफवाह फैलायो। एउटा कुरा। अब अर्को कुरो चाहिँ के भनेदेखि चाहिँ भारतको बडप्पन, नेपालभन्दा भारत त ठुलो हो, राजनीतिक हिसाबले पनि, आर्थिक हिसाबले पनि, इत्यादिको हिसाबले पनि, र अझ भनौँ अब दाजु र भाइ मध्येमा बडे भाइ, छोटे भाइ इत्यादिको हिसाबले अघि पनि भन्यो। हुन त त्यो अब टेलिभिजनवालाले, चौधरीले चाहिँ राम र लक्ष्मणको साइनो छ भारत र नेपालको भनेर भन्यो अघि। यो 2टा कुरा आयो। अब अर्को कुरो चाहिँ के भनेदेखि चाहिँ अब नेपाल चाहिँ भारतको अधीनस्थ हो कि भन्ने पनि दर्शायो उसले। किनभने सगरमाथा अथवा एभरेस्ट भारतको भनेपछि त अब एभरेस्ट फिजिकल्ली त नेपालको उत्तरमा रहेको छ नि, त्यस कारणले गर्दाखेरि पनि एभरेस्ट भारतको भन्ने बित्तिकै त अब नेपाललाई भारत अधीनस्थ पार्न खोजेको हो कि, यो 3टा कुरा त्यसमा लुकेको छ भन्ने मलाई लाग्दछ। हजुर, जस्तै सुगौली सन्धि 1816 यताका ऐतिहासिक दस्तावेजहरूले नेपाल भारतको सीमाको निरीक्षण गरेको कुरा यहाँले पटक पटक चाहिँ सार्वजनिक गर्नुभएको छ र तथ्यहरू पनि छन्। यी ऐतिहासिक तथ्यहरू हुँदाहुँदै पनि भारतले यो खालका चाहिँ प्रवृत्तिहरू चाहिँ किन देखाउँछ? कहिले चाहिँ स्वयं भारतले नै गर्छ र कहिले यस्तो मिडियाका माध्यमबाट गरिन्छ। खास गरी दिल्ली सत्ता र चाहिँ त्यहाँको मिडिया जहिले पनि भारतीय प्रवृत्तिहरू नेपालमा त्यति धेरै अफवाह फैलाउँछन्। किन? हामीसँग ऐतिहासिक प्रमाण हुँदाहुँदै पनि गरिएको हो या हामीसँग त्यस्ता प्रमाणहरू छैनन् र भारतले जहिले पनि दावा गर्छ?
हामीहरूसँग नेपालसँग प्रशस्त ऐतिहासिक प्रमाणहरू छन्। प्रमाण नक्सा, त्यसको डकुमेन्ट पनि छ, तिरेका जग्गाको तिरोतरीको रसिद पनि छ कि विभिन्न कागज प्रमाणहरू छ। तर भारतले नेपालको दार्चुला जिल्लाको लिपुले कालापानी लिम्पियाधुरा क्षेत्रमा सन् 1962 देखि हठात ओगटेर बसेको छ। हाम्रो जग्गा लालपूर्जा हाम्रोसँग, तर उसले हठात ओगटेर बसेको छ। भारत र चीनको बिचमा सन् 1962 को अक्टोबर नोभेम्बरमा 5 हप्ते सीमा युद्ध भयो। सीमा युद्ध हुँदाखेरि भारतको हार भइसकेपछि भारतीय सेनाले अब कहाँनिर बस्दा, कुन चाहिँ ठाउँमा बस्दाखेरि चिनियाहरूलाई आउन नदिन सक्ने कहाँ कस्तो चाहिँ ठाउँ छ भनेर उनीहरूले खोजे। यद्यपि उनीहरूले त्यो युद्ध हुनुभन्दा 3-4 वर्ष अगाडि नै ठाउँ ठाउँमा रेखी गरिराखेका थिए, कहाँबाट भारतीय फौज कहाँ बस्यो भने चिनियालाई रोक्न सकिन्छ भनेर। अनि त्यसपछि त्यो रेखी गरेको हुनाले कालापानी ठाउँ चाहिँ महत्त्वपूर्ण उनीहरूले भेट्टायो। हजुर श्रेष्ठी, म फेरि जस्तै अब पछिल्लो चरणमा नेपालका लागि भारतीय राजदूत रणजित रेको एउटा अभिव्यक्ति फेरि आएको छ र यति बेला फेरि नेपाल भारतको संयुक्त बैठक दिल्लीमा हुँदैछ। त्यसका लागि चाहिँ परराष्ट्र मन्त्री प्रदीप गेवाली सहितको टोली पुगेको छ र रेको पछिल्लो अभिव्यक्तिले चाहिँ सीमा समस्या हल गर्न सकिन्छ है भन्ने एउटा सन्देश दिएको छ। यो प्राविधिक कारण भावनाले समय लाग्न सक्छ भन्छ। यो एउटा नेपालप्रतिको एउटा चाहिँ सद्भाव देखाउने र एउटा उसको आफ्नो चाहिँ फेरि रणनीति हो, या हामी अब चाहिँ संवादबाट नि हल गर्छौँ, हामी अन्तर्राष्ट्रिय फोरममा हाम्रो सीमाका विषय लैजानु पर्दैन, के देख्नुहुन्छ यहाँले? यो भारत को राजदूत नेपालका लागि रणजित रे, मलाई लाग्छ उनीसँग उनी यहाँ नेपालमै हुँदाखेरि पनि अब बेला मौकामा कार्यक्रममा भेट भएको थियो। म देहरादुनमा सेमिनारमा जाँदाखेरि पनि उनी पनि पार्टिसिपेन्ट थिए, भेट भएको थियो कि। अब तर नेपाललाई उनले साह्रै उछितो काट्दैनन्। हेर्नुहोस्, अब दुई देशको बिचमा सम्पर्क बढाउनलाई उनी नै अब अग्रसर भएका छन् र अब यो सीमा सम्बन्धमा चाहिँ उसले बराबर भनेका छन् दुवै देशको बिचमा सन्धि सम्झौता र अनेक अब विभिन्न कारणहरूले चाहिँ समाधान गर्नुपर्छ र समाधानको निमित्त सबभन्दा ठुलो माध्यम चाहिँ वार्ता, डायलग नै हो। उनीले भनेका छन् वार्ता हुनुपर्छ। अब बिचमा यो कोभिड भाइरसको कारणले गर्दाखेरि दुई देशको बिचमा वार्ता भएको थिएन। त्यो वार्ता नभएको भने वार्ता हुनुपर्छ भन्ने उसको भनाइ छ। हजुर, म यिनीहरू रोकेको छु। रणजित रेको यो अभिव्यक्तिसँगै संस्थापन पछि जो दिल्ली सत्ता छ, दिल्ली सत्ता के साँच्चै भने जस्तै संयुक्त बैठकमा सीमाका विषयहरू उठाउला र अब बाँकी दिनहरूमा चाहिँ नेपालसँग सम्बन्ध सुमधुर राख्ला, या के होला? हामी कसरी यसलाई आङ्कलन गर्न सक्छौँ? अब भारतको संस्थापन पक्ष चाहिँ अहिले उसलाई अप्ठ्यारो परेको छ अन्तर्राष्ट्रिय जगतमा। अन्तर्राष्ट्रिय क्षेत्रले के भनेको छ भने नेपालको भूमि, कालापानी क्षेत्रको भूमि भारतले ओगटेको रहेछ। ओगटेर त्यत्रो ठुलो देश, नेपालभन्दा 22 दोबर क्षेत्रफलमा ठुलो देश भारतले किन यसरी ओगट्छ भनेर विश्वबाट दबाब पनि भारतलाई आएको छ। भारतलाई आएको हुनाले गर्दाखेरि ऊ अहिले सीमा सम्बन्धमा समेत कुरा गर्नलाई अग्रसर भएर, अनि त्यसपछि अब भारतीय विदेश सचिव आए, हर्षवर्धन आए, त्योभन्दा पहिले भारतीय सेनाध्यक्ष नरवाने आए मानको खातिर मान थाप्नलाई। त्योभन्दा अगाडि चाहिँ भारतीय रहका प्रमुख गोयल आए, सामन्त गोयल आए कि। अब ल, भारत चाहिँ वार्ता गर्न इच्छुक भयो, नेपाल भारतीय वार्ता त हुने भयो। हामी वार्ता बस्नु अगाडि हाम्रो तयारी, हाम्रा ऐतिहासिक दस्तावेजहरू चाहिँ त्यसको चाहिँ तयारी गर्नुपर्ने कुरा सरकारले गरेको छ या नगरेर सरकार चाहिँ वार्ता भनेर दिल्ली चाहिँ गइराखेको छ र अन्ततः फेरि हिजोको जस्तै वार्ताका कुरामा फेरि यो विषयलाई सेलाउने काम हुन्छ। भारतले चाहिँ यसलाई फेरि त्यही एपिजीको प्रतिवेदन जस्तै लिङ्गरिङ बनाउँछ। नेपालले पनि मोटामोटी तयारी गर्दैछ। हेर्नुहोस्, अब गृह कार्य अलिअलि गरेको छ र यो सम्बन्धमा भारतले जुन बेलामा नक्सा निकाल्यो, अब 2076 साल कार्तिकको 16 गते नक्सा निकाल्यो र नेपालको लिपुले कालापानी लिम्पियाधुरा क्षेत्रको 372 वर्ग किलोमिटर भूभाग भारतको नक्सामा हालेर नक्सा निकाल्यो। नेपालले वार्ता गरौँ भनेर भन्यो, तर भारतले भनौँ कोरोना भाइरस छ भनेर भन्यो। कोरोना भाइरस हुँदै पनि त्यो लिपुलेक क्षेत्रमा भारतको पिथौरागढदेखि
नेपालको अतिक्रमण भएको क्षेत्र कालापानी लिपु लेकमा चाहिँ 80 किलोमिटर लामो सडक बनाएर भारतीय रक्षा मन्त्री राजनाथले भर्चुअल तरिकाले उद्घाटन पनि गरे। उद्घाटन गर्दा तामझामका साथ राखे। यी भारतीय स्थल सेनाध्यक्षलाई पनि राखे। त्यसपछि अनि अब भारतीय सुरक्षा प्रमुखलाई पनि राखे र अनि इन्जिनियरहरूलाई राखेर उनले के भने भनेदेखि अब भारतको चीनसँगको सिमानामा हाम्रो भारतीय सेना पठाउनलाई सजिलो भयो, यो बाटोले सजिलो परेको छ र अनि अब तीर्थयात्रा मानव सरोवर तीर्थयात्रा गर्न जाने भारतीय यात्रीहरूलाई पनि सजिलो भएको छ। अब 10 दिनको बदलामा 6 दिनमा तीर्थयात्रा गरेर आउन सकिन्छ भनेर उनले भने। हेर्नुहोस् अब जस्तै यो छ नि अहिले जुन लिपु लेकको जुन सडकको कुरा छ, दिल्लीबाट चाहिँ मानव सरोवर 750 किलोमिटर छ र त्यहाँ लिपु लेकदेखि चाहिँ मानव सरोवर चाहिँ 95 किलोमिटरको दूरी छ भनिएको छ। यहाँले भने जस्तै दिल्लीबाट चाहिँ मानव सरोवर पुग्नलाई एकदम छिटो बाटोको रूपमा र यो सामरिक आर्थिक र सैन्य हिसाबले पनि यो बाटोको चाहिँ त्यो महत्त्व भारतले बुझेको होला। अब हामीसँग जुन सीमा विवादको कुरा छन्, अब लिपु लेक, लिम्पियाधुरा, कालापानीको मात्रै त प्रश्न होइन होला, समग्रमा चाहिँ भारतसँग सीमा जोडिएका जति समस्याहरू छन् त्यसलाई त प्याकेजमै गर्नुपर्छ होला र प्याकेजमा गर्न भन्नको लागि सरकारले डाक्टर विष्णु उप्रेतीको संयोजकतामा एउटा टिम पनि बनायो। त्यो टिमले के साँच्चै सरकारको लागि वार्ता गर्ने ती ऐतिहासिक दस्तावेजहरू तयारी गरेको छ या के भइरहेको छ? यहाँले कस्तो हेर्नुहुन्छ? हो, सरकारले अब भनौँ यस सम्बन्धमा प्रमाणहरू सङ्कलन गरेर प्रतिवेदन तयार गर्नुको निमित्त विज्ञ समूह 9 जनाको विज्ञ समूह बनाएको थियो। उसले प्रतिवेदन दियो होला, त्यो के प्रतिवेदन दियो थाहा छैन। अघि त्यो विज्ञ समूहमा मलाई बोल्नको निमित्त मलाई पनि बोलाएका थिए र मैले बोल्ने क्रममा 45 मिनट मैले बोलेको थिएँ र मैले अब पेपर नै बनाएर लगेका थिएँ, 2 पानाको पेपर लगेर बनाएर लगेका थिएँ। त्यस बेलामा चाहिँ मैले बोल्ने पालोमा चाहिँ परराष्ट्र मन्त्री गेवाली, परराष्ट्र सचिव शङ्करदास बैरागी पनि हुनुहुन्थ्यो। त्यो मेरो लिफलेट 2 पानाको लिफलेट उहाँहरूलाई पनि वितरण गरियो र मैले त्यो बेलामा के भनेको थिएँ भनेदेखि भारत चाम्रो छ, हामीले राम्ररी प्रमाण बनाएर लैजान सक्नुपर्छ। जो जानुहुन्छ अब जो हामी जान्छौँ भनौँ न अब वार्ता गर्नको निमित्त, चाहे त्यो सचिव स्तरको होस्, चाहे मन्त्री स्तरको होस्, चाहे प्रधानमन्त्रीको स्तरमा होस्, हामीले सुसज्जित भएर जानुपर्छ र सुसज्जित भएर अध्ययन गर्दाखेरि प्रतिवेदन बनाउँदाखेरि चाहिँ मैले धेरै जोड दिएको थिएँ 3टा कुरामा राम्रोसँग ध्यान दिएर गृह कार्य गर्नुपर्छ। पहिलो कुरो चाहिँ म्याप्स एन्ड डकुमेन्ट्सले के भन्छ, प्रमाण हाम्रो के छ, कहाँ छ, त्यो म्याप्स एन्ड डकुमेन्ट्सले यो म्यापले यस्तो भन्छ, 1827 को नक्साले यो भन्छ, 1819 नक्साले यो भन्छ, 1856 को नक्साले यो भन्छ। यो म्याप्स र डकुमेन्टहरू भनेको सुगौली सन्धि र त्यसपछि पत्राचार गरिएका चाहिँ पत्रहरू छन्, त्यसलाई राम्ररी अध्ययन गर्नुपर्छ। पहिलो बुदाइ हो अघि। दोस्रो कुरो चाहिँ फ्याक्ट्स एन्ड फिगर्स। अब त्यो हाम्रो भनौँ अब मिसिएको अब हठात ओगटेको भूभाग कति छ, त्यसको क्षेत्रफल कति हो, कहाँबाट हो, कताबाट हो भनेर फ्याक्ट्स र अनि क्षेत्रफल पनि 372 वर्ग किलोमिटर भूभाग लिम्पियाधुरासम्मको छ र त्यसपछि आएर 62 वर्ग किलोमिटर लिपु लेक र कालापानीमा मात्रै भयो भने यस्तो तथ्य पनि अध्ययन गर्नुपर्छ। अर्को तेस्रो बुदा मैले के भनेको थिएँ भनेदेखि कालापानी सम्बन्धमा एक्सिडेन्ट र इन्सिडेन्टको अध्ययन गर्नुपर्छ। एक्सिडेन्ट भनेको चाहिँ भारत र चीनको बिचमा सीमा युद्ध भयो, त्यो एक्सिडेन्टल्ली युद्ध समाप्त भएपछि भारतीय फौजले एक्सिडेन्टल्ली हाम्रो भूभाग चाहिँ मिच्यो हो। सामरिक दृष्टिकोणले बहुतै महत्त्वपूर्ण। लिपु लेक भन्ज्याङ यस्तो घाँटी परेको भन्ज्याङ छ, 20,276 फिट अल्गो भन्ज्याङ दुवैतिरबाट चाहिँ घाँटी परेको भाग छ। त्यो घाँटी परेको भागबाट चिनिया आयो भने हामी गोली ठोकेर फिर्ता गर्छौँ, गोली सकियो भने त्यो थुम्कोबाट ढुङ्गा लडाएर पनि चिनियालाई फर्काउँछौँ भनेर त्यहाँ बसे अघि। त्यस्तो रणनीति चाहिँ को कुरा चाहिँ कसरी अब समाधान गर्ने, यो एक्सिडेन्टको कुरा। अनि इन्सिडेन्टको कुरा भन्दाखेरि चाहिँ भारतका
चाहिँ प्रधानमन्त्री आइके गुजराल प्रधानमन्त्रीको हैसियतमा नेपालमा आएका थिए। उनले कालापानीको बारेमा भनेको छ। तपाईँहरू जस्तै सञ्चारकर्मीले सोधे कालापानीको बारेमा, उनले जवाफ दिएका छन्। त्यो राम्ररी अध्ययन मनन गर्नुपर्छ। अर्को प्रणब मुखर्जी जो पछि अब राष्ट्रपति पनि भए, स्वर्गीय पनि भए, उनी विदेश मन्त्री, भारतीय विदेश मन्त्रीको हैसियतले नेपाल आएका थिए। तपाईँ जस्तै सञ्चारकर्मीले कालापानीकै बारेमा सोधे, बताएका छन् उनले। यो तथ्य कुरो चाहिँ विश्लेषण गरेर जानुपर्छ र मैले त्यो विज्ञ समूहलाई परराष्ट्र मन्त्रीको अगाडि पनि अन्तिममा मैले के भनेको थिएँ भनेदेखि चाहिँ यो कालापानी लिपुलेख लिम्पियाद्वारा सम्बन्धमा भारत र नेपालको बिच जुनसुकै स्तरबाट चाहिँ वार्ता गर्ने भयो भने वार्ताको एजेन्डा चाहिँ एउटा एजेन्डा, सिङ्गल एजेन्डा हुनुपर्छ। त्यो दायाँ बायाँ 25वटा एजेन्डा होइन। त्यो सिङ्गल एजेन्डा भनेको चाहिँ महाकाली नदीको उद्गम पहिचान र निर्धारण। हेर्नुहोस्, यो एजेन्डा एउटै हुनुपर्छ। यसमा प्रमाण मिलाउने, प्रमाण आफूले दलित पेश गर्ने इत्यादि हुनुपर्छ। र अब जुनसुकै अवस्थामा पनि अनि मैले भने पुरानो हाम्रो उखान छ। अब एउटा सिकारी स्याल मार्न जाँदाखेरि उसले स्याल मार्ने मात्रै खजाना होइन, बाघको खजाना बोकेर जानुपर्छ। जङ्गलमा जाँदा स्याल मार्छु भनेर गयो, वाङ्गै बाघ आयो भने त बाघलाई पनि त मार्नु पर्यो नि। अहिले पनि भारत र नेपाल बिचको संयुक्त बैठकका एजेन्डा हेऱ्यो भने पारवनका कुरा, व्यापारका कुरा, पर्यटनका कुरा, सीमाका कुरा, यो कोरोना भाइरसले चाहिँ सिर्जना गरेका समस्याका कुरा, यी 5-7वटा भन्दा बढी चाहिँ खास मुद्दाहरूलाई चाहिँ राखिएको छ। कतै फेरि सीमालाई पनि धेरै मुद्दाको गन्जागोलभित्र फेरि चाहिँ छायामा पार्ने र वार्ताको नाममा वार्ता मात्रै हुने अवस्था रहन्छ कि रहन्न? मेरो विचारले रहन्छ। सीमा सम्बन्धी कुरा उठ्यो भने पनि यो पछि अध्ययन गर्ने अथवा भनौँ न अब सचिव स्तरको संयन्त्र जुन छ त्यो संयन्त्रलाई उठाउने। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि नेपालको भ्रमण गर्दाखेरि अब 2014को अगस्तमा आउँदाखेरि साउने सोमबार पारेर पशुपतिनाथको मन्दिरको दर्शन गर्न आएका थिए ओली के अरे मोदी। त्यस बेलामा चाहिँ दुवै देशका प्रधानमन्त्रीहरूले चाहिँ दुवै देशका परराष्ट्र सचिवहरूले यो कालापानी र सुस्ताको बारेमा अध्ययन गरेर तल्लो तहबाट टेक्निकल इनपुट लिएर प्रतिवेदन आफ्नो सरकारलाई बुझाउने भनिएको थियो। त्यो सन् 14देखिको अहिलेको गठन भयो, सुरु नै भएको छैन। अब अहिले के होला मेरो विचारले भने त्यो परराष्ट्र सचिवहरूको संयन्त्रले तल्लो तहबाट टेक्निकल इनपुट लिने, त्यो काम सुरु गर्ने भनिएला। वार्ता खास रफ्तारमा जाँदैन। हेर्नुहोस्, तर भनौँ अब भोकाएको मान्छेले चाहिँ चाँडो यहीँ खाउँ, नभोकाएकोले डाँडा पारी खाउँ भने जस्तो भोक त हामीलाई लागेको छ नि, हाम्रो भूभाग मिचिएको छ नि, हामीले त होइन चाँडै गरौँ, अहिलेसम्म धेरै भइसक्यो, प्रमाणहरू बचिसक्यो भनेर भन्न सक्नुपर्छ। हाम्रो परराष्ट्र मन्त्री जुन आज जानुभयो पर्सि फर्केर आउँदै हुनुहुन्छ। हजुर, जस्तै यहाँ आफै सन् 1981देखि 2007सम्मको नेपाल भारत प्राविधिक स्तरीय जुन संयुक्त समितिमा रहेर पनि काम गर्नुभयो र लगभग यहाँले भने जस्तै 97-98% भन्दा बढी समस्या अथवा त्यो प्रतिवेदनमा धेरै कुरा चाहिँ आएको छ भनेर राख्दै फेरि मोदीको सत्तारोहण पछाडि जुन यो प्रबुद्ध समूह भनेर जुन बनाइयो, यो समूहले चाहिँ दिएको प्रतिवेदनमा फेरि भारतले चाहिँ नोट अफ डिसिसन गर्यो। फेरि अब भोलिका दिनमा पनि वार्ता भनिराख्दाखेरि अहिले जुन प्रतिवेदनप्रति भारतले जुन एउटा असहमति प्रकट गरेको छ, भोलिका दिन पनि भारतले त्यही प्रवृत्ति दोहोऱ्याउला या नदोहोऱ्याउला, मोदी सत्ता रहँदासम्म त्यो समस्या हल होला या नहोला, प्रवृत्तिगत हिसाबले र प्राविधिक हिसाबले? मेरो विचारले यो हल होला नहोला भन्ने हाम्रो नेपालको पनि ठुलो भूमिका रहन्छ। हामीले चाँडो गरौँ भनेर चाहिँ घचघच्याउन सक्यौँ भनेदेखि अलि चाँडो होला। चाँडो गरौँ भने पनि भारतले नमान्ला, तर धेरैचोटि प्रेस गरेपछि त मान्नुपर्छ नि। जस्तो उपमाको निमित्त भारतले 2076 अब मङ्सिरको 16 गते चाहिँ जुन नक्सा निकाल्यो, त्यो बेलामा वार्ता गरौँ भन्दाखेरि भारत वार्तामा आउनै चाहेन। नेपालले डिप्लोमेटिक नोटहरू पठायो, केही नलागेर नेपालले पनि 77 साल जेठको 7 गते आफ्नै कालापानी लिपुलेख लिम्पियाद्वारा आफ्नो देशमा पारेर नयाँ नक्सा बनायो। दुई देशको नक्सा खप्टियो।
चाहिँ कालापानी लिम्पियाधुरा क्षेत्रमा होइन। अनि त्यसपछि भारतलाई पनि अलिकति तातो लागेर अहिले वार्ता गरौँ भन्नेमा पुगेको छ। यस्तै तातो लगाउनलाई र यो बाटो बनाउनलाई नेपालले पहल गर्नुपर्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा बाट पनि पहल गर्नुपर्छ। हेर्नुहोस्, उपमामा एउटा ल्याउ न हो, हाम्रा नेपाली पदाधिकारी नेपाली मन्त्रीहरू विदेशमा सेमिनार सम्मेलन विश्व सम्मेलनमा भाग लिन जाँदाखेरि साइड लाइनमा विभिन्न अन्य देशका मन्त्रीहरूसँग मात्रै हाम्रो परराष्ट्र मन्त्रीको अर्को परराष्ट्र मन्त्रीसँग त भेट हुन्छ नि। साइड लाइनमा केही कानी कुराकानी गर्दाखेरि हाम्रो परराष्ट्र मन्त्री अथवा कुनै पनि मन्त्रीले भन्नु पर्यो, अन्य जर्मनीको फ्रान्सको चाहिँ अब आफ्नो काउन्टरपार्टलाई भन्नुभयो पर्यो हाम्रो देश र भारतको देशमा सिमानाको बारेमा अलिकति कचल पचल परेको छ कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रमा। सायद हाम्रो दुई देशको बिचमा हामी आपसमा कुराकानी गर्न सक्षम छौँ होला। तपाईँलाई पनि जानकारी गराइराखेको भनियो भने कालान्तरमा 2 महिना 6 महिनापछि त त्यो विदेशको फ्रान्सको मन्त्रीले भारतको चाहिँ मन्त्रीसँग भेट हुँदाखेरि नेपाल त यस्तो भन्दै थियो नि भन्दाखेरि त भारतलाई पनि त कूटनीतिक दबाब पर्थ्यो होला। दबाब त पर्छ नि। हाम्रो चाहिँ सत्तासीनहरू जो हाम्रो मैले यो किन एक्जाम्पल भनेको भनेदेखि हेर्नुहोस्, अब केही महिना अगाडि भारत र पाकिस्तानका विदेश मन्त्रीहरू रुसमा गएका थिए। रुसको विदेश मन्त्रीले त्यहाँको फर्मल कार्यक्रम सम्पन्न गरेपछि साइड लाइनमा भेट्ने प्रबन्ध मिलाइदिए दुईटा भनौँ भारत र पाकिस्तान। अनि त्यसपछि वार्ता गरौँ त काश्मीरको बारेमा इत्यादि गर्ने बारेमा दुईटै विदेश मन्त्रीको कुराकानी भएको छ। त्यस्तै च्यानलाइज हाम्रो नेपालले कूटनीतिक तरिकाले बुद्धिमत्तापूर्ण तरिकाले चाप्लुसीपूर्ण तरिकाले गर्न सक्यो भनेदेखि चाहिँ भारत पनि अगाडि आउन सक्नुपर्छ। सर जस्तै यो यहाँले अघि भने जस्तै हाम्रो चाहिँ तर्फबाट कूटनीतिक क्षमताको समस्या हो या हामी अहिले पनि भारतबाट चाहिँ डराउने प्रवृत्तिमा छौँ। उसले हेपिराख्दाखेरि हाम्रा चाहिँ मन्त्री प्रधानमन्त्रीहरू जहिले पनि उसँग नतमस्तक हुन्छन् र भारतले पटक पटक यस्ता खालका चाहिँ जो सीमाका कुराहरू बल्झाइराख्छ। कारण के हो? दुवै कुरा हो। एउटा कूटनीतिक क्षमता नपुग्नका कारणले गर्दाखेरि हो कि म कूटनीतिक क्षमता अब नपुगेको कुरा गर्छु। हाम्रो नेपालको उत्तरी क्षेत्रमा 17 वर्षसम्म भारतीय इन्डियन मिलिट्री चेकपोस्ट थियो। हेर्नुहोस्, अब 17 वर्षसम्म प्रधानमन्त्री कोइराला मातृका प्रसाद कोइरालाको पालोमा रहेको अनि प्रधानमन्त्री कृष्णदेव विष्टको पालामा उठाएर पठायो 17 वर्ष। त्यो उठाउने बेलामा यस्तो चातुर्य चाप्लुसीपूर्ण कूटनीति खेलियो कि भारत सर्लक्क आफ्नो सेना 18वटा चेकपोस्ट थियो नेपालको उत्तरमा पूर्वपछि सर्लक्क हाँसी गए। यो क्षमता हामी नेपालीमा नै हुनुपर्छ। हजुर, अब अन्तिममा हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब यति बेला परराष्ट्र मन्त्री प्रदीप गेवाली भारतमा हुनुहुन्छ। अब यो बैठकमा चाहिँ मूलभूत कुराहरू चाहिँ बुदागत रूपले भन्दाखेरि के कुराहरूलाई चाहिँ जोडतोडले उठाउनुपर्छ? एउटा सीमा अङ्कनको कुरा, डिमार्केसन भनौँ नेपाल र भारतको बिचमा अघि तपाईँले कुरा गर्नुभयो। सन् 1981मा जोइन्ट कमिटी बनेको थियो, 2007सम्म बन्यो। त्यसले 97% काम सम्पन्न गरेको छ र 182 थान नक्सा पनि बनेको छ। बाँकी 3% त बाँकी छ नि। त्यो 3% भनेको कालापानी लिपुलेक लिम्पियाधुरा सन्दकपुर ठोरी इत्यादिका 71 ठाउँमा विवाद परेको छ। त्यो पनि समाधान गर्नुपर्छ राजनीतिक हिसाबले। यो कुरा अहिले उठ्नुपर्छ अघि। त्यसपछि आएर सीमा व्यवस्थापनको कुरा उठ्नुपर्छ। भारत र नेपालको बिच खुला सिमाना छ अहिले। अघि खुला सीमाको कारणले गर्दाखेरि विध्वंसकारीहरू एक देशबाट अर्को देशमा खुलेआम गरेर गइराखेका छन्। एक देशमा अपराध गर्छन्, ती अपराधी सुरुक्क अन्तर्राष्ट्रिय सीमा पार गरेर अर्को देशमा आएर लुक्छन्। त्यस्तो लुक्न नपाउने व्यवस्था गर्नुपर्छ। खुला सीमाले सामानको स्मग्लिङ भइरहेछ। अब चेलीबेटी बेचबिखन भइराखेको छ कि यस्तो चाहिँ अब ट्राफिकिङ भइराखेको छ। लागु पदार्थ ओसार यसलाई खुला सीमालाई अब बिस्तारै नियमन गर्नुपर्छ। र अनि त्यसपछि आएर अब तोकिएको नाकाबाट मात्रै जाने आउने, परिचय पत्र देखाएर जाने आउने व्यवस्था गर्नुपर्छ। जुन चाहिँ व्यवस्था तपाईँले अघि इपिजी भन्नुभयो नि, प्रबुद्ध व्यक्ति समूहले 2 वर्ष लगाएर प्रतिवेदन बनाए संयुक्त तरिकाले। त्यो प्रतिवेदनमा अब भारतीय सदस्य प्रोफेसर बीसी उप्रेतीले नै प्रस्ताव गर्नुभएको थियो 5औं बैठकमा।
भारत र नेपालको सिमानालाई खुला छाड्नु भएन, यो विकृत गरे, विध्वंसकारीहरूले अनवान्टेड चाहिँ इलेमेन्टै विकृत गरे। त्यसकारण यसलाई नियमन गर्नुपर्छ भनेर भनिएको हुनाले त्यो इपिजीको बैठक अहिलेसम्म भारतले बुझेको छैन। भने अब भारतलाई त्यसमा कन्भिन्स गर्न सक्नुपर्छ र आफ्नो विद्वत्तापूर्वक चलाखीपूर्वक तरिकाले गर्नुपर्छ र म त भन्छु इपिजीको रिपोर्ट बुझिनुपर्छ। बुझ्नुलाई के आपत्ति? हजुर बुद्धिनारायण श्रेष्ठी, अत्यन्तै महत्त्वपूर्ण विषय जो सीमा जस्तो संवेदनशील विषयमा नेपाल भारत बीच लामो समयदेखि विवाद छ। यति बेला परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको टोली चाहिँ भारतको बैठकमा पुगेको छ र यो विषयमा चाहिँ उठाउनुपर्छ भन्ने समग्रतामा सन्दर्भसहितको महत्त्वपूर्ण विचार राखिदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। 1 मिनट म समय लिन्छु। सगरमाथाको बारेमा हामीले अघि कुरा गऱ्यौँ नि, राधानाथ सिकदर, माउन्ट राधानाथ सिकदर गर्नुपर्छ भनेर। के विश्वले यो मान्ला? विश्वले के भन्छ हिजो आजको जमानामा? त्यस कारणले गर्दाखेरि के अब माउन्ट एभरेस्ट भारतमा पर्छ? किनभनेदेखि जुनसुकै पहाड पर्वत श्रृङ्खला जुन देशमा पर्छ त्यही देशको अधिकारको कुरा, सार्वभौमिकता कुरा हो नामाकरण गर्ने। त्यस कारणले गर्दाखेरि भारतमा सगरमाथा नपर्ने भएको हुनाले, माउन्ट एभरेस्ट नपर्ने भएको हुनाले उसलाई त्यो नामाकरण गर्ने अधिकार छैन। जस्तो युनाइटेड नेसन्स अन्तर्गत चाहिँ कार्टोग्राफिक डिभिजन, जियो स्पाशल इन्फर्मेटिक्स डिभिजन छ, त्यहाँ चाहिँ इन्डेक्स अफ जियोग्राफिकल नेम्सहरू त कलेक्सन गरेर राखेको हुन्छ। त्यो नामहरू कलेक्सन गर्दाखेरि जुन देशमा त्यो पर्वत पर्यो त्यो देशको नै अधिकार हुन्छ पर्वतको नाम राख्ने भन्दाखेरि अहिले भारतले चाहिँ राधानाथ सिकदर भनेर नाम कहिले पनि राख्न सक्दैन, विश्वले कहिले पनि रिकगनाइज गर्दैन। हजुर बुद्धिनारायण श्रेष्ठी, अत्यन्तै महत्त्वपूर्ण विषय, खास गरी नेपाल भारत बीचको लामो समयदेखिको सीमा समस्याका विषय र पछिल्लो चरणमा फेरि नेपाल भारतको संयुक्त बैठकमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप ग्यावाली लगायतको टोली भारतमा पुगेको अवस्थामा यी विषयमा उठाउनुपर्छ भन्ने सन्दर्भसहितका अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। टिभी टुडेलाई पनि धन्यवाद, मलाई बोलाउनु भयो। आरडीजी तपाईँलाई धेरै धेरै धन्यवाद, आभारी छु। दर्शकवृन्द, आजको मेरो सरकार कार्यक्रममा खास गरी नेपाल भारत बीचको लामो समयदेखिको सीमा विवादको विषयमा रहेर कुराकानी गऱ्यौँ। यति बेला नेपालको तर्फबाट परराष्ट्र मन्त्री नेपाल भारतको संयुक्त बैठकमा पुग्नु भएको छ र यो बैठकमा अब नेपाल भारत बीचको लामो समयदेखिको सीमाको समस्या हल हुनुपर्छ भन्ने आजको संवादको निष्कर्ष हो। पक्कै पनि सरकारले अब त्यस्तो कूटनीतिक क्षमता, त्यो ल्याकत देखाउन सकोस् र सीमाको घाउ सधैँका लागि निको बन्न सकोस् भन्ने यो कार्यक्रमको निष्कर्ष हो। अवश्य पनि सरकारले पहल कदमी गर्नैपर्छ, गर्नुको विकल्प छैन भन्दै आजको यो मेरो सरकार कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।